जय मसी सबैलाई मेरो प्रिय दाजुभाइ तथा दिदीबहिनी सबै जो मलाई अनलाइनमा पर्खेर बस्नु भएको छ सबैजनालाई प्रेमी जेमिसे म यहाँ आज तपाईहरुकै सामु फेरि यो जुदो पानीको किताब फेरि पढ्ने लिएर आइरहेको छु। है पढ्ने लिएर आइरहेको छु म। अब तपाईहरुको प्रार्थनाको उत्तरमा प्रभुको दयाले आज पनि यो जिउँदो पानीको है यो अहिलेको यो भनेपछि वर्ष 7 को जनवरी टु मार्च भाग हो 2007 मा निस्केको यो अंक 2 पूर्णांक 26 है यहाँ चाहिँ तपाईहरु मेरो ब्याकग्राउन्डमा देख्नुहुन्छ यो जिउँदो पानीमा पढ्दैछु है। अब तपाईहरुको प्रार्थनाको उत्तर है तपाईहरुको दया अनि प्रभुको अनुग्रहले आज फेरि म तपाईहरुको सामु आएको छु। पढ्नु भन्दा अगाडि यहाँ मैले तपाईहरुलाई एउटा सूचना सधैं सुनाउने गर्छु। कतिजनाले नयाँ हुनुहुन्छ भने तपाईहरुलाई सूचना दिन चाहन्छु है। यो जिउँदो पानी अहिले अनलाइन आइसकेको छ तपाईहरुको लागि है। अनि जति जनाले अनलाइन पढ्न चाहनुहुन्छ तपाई विश्वको कुनै पनि कुनामा होस् है तपाईले अनलाइन पढ्न चाहनुहुन्छ भने अहिले तपाईले सब्स्क्राइब गरेर जिउँदो पानी पढ्न सक्नुहुन्छ है। यो जिउँदो पानी पढ्नको लागि तपाईले आफ्नो कन्ट्याक्ट नम्बर फोन नम्बरहरु दिनुपर्छ है ताकि तपाईलाई जिउँदो पानीले युजर आइडी पासवर्ड अथवा चाहिँ तपाईलाई यो तपाईको नामहरु रजिस्टर गर्नुपर्ने हुन्छ। त्यसको लागि आज एकदम आवश्यक छ। तपाई मण्डली भएको ठाउँमा भए तपाईको मण्डलीमा जसले जिउँदो पानीको पहिला हेर्नुहुन्थ्यो उहाँलाई सम्पर्क गर्नु होला। आज उहाँले गर्न भ्याउनु भएको छैन भने तपाईले भन्नुहोस् उहाँले गर्नुहुनेछ है। अनि यदि तपाई मण्डली भन्दा बाहिर एकदम विदेशमा हुनुहुन्छ कुनामा हुनुहुन्छ तपाई मण्डली विहीन हुनुहुन्छ एक्लो अवस्थामा हुनुहुन्छ तैपनि तपाईले जिउँदो पानी पढ्न सक्नुहुन्छ। त्यसको लागि तपाईले हामीसँग सम्पर्क गर्नुहोस्। यहाँ नम्बर राखिएको छ त्यो नम्बरसँग तपाईले सम्पर्क गर्नुहोस् अनि तपाईहरु हामी तपाईहरुलाई यो जिउँदो पानी पढ्नको लागि सहयोग गर्न सक्छौं है। अनि ताकि तपाई संसारको एक्लो अवस्थामा सेवाविहीन भए तापनि आज तपाईहरुको लागि जिउँदो पानी चाहिँ एकदमै उपयोगी एउटा चाहिँ पत्रिका हुन सक्छ मसी पत्रिका जसले तपाईको एक्लो अवस्था है तपाई चाहिँ घरदेखि बाहिर भएको अवस्थामा सेवाविहीन भएको अवस्थामा पनि यसले तपाईलाई सेवा दिन सक्छ है। यसको लागि तपाईहरुले अब हामीसँग सम्पर्क गरेर सब्स्क्राइब गर्नुहोस् है। अनि आफ्नो नामहरु नम्बरहरु हामीलाई पठाउनु भए हामी तपाईहरुलाई सहयोग गर्नेछौं है। अब अर्को कुरा चाहिँ यो जसले सब्स्क्राइब गरिसक्नु भएको हुने भइसकेकाहरु पनि है तपाईहरुले यो चाहिँ गर्नुपर्छ है। तपाईहरुले पठाउनु पर्छ है। तपाईहरु आफ्नो नामहरु कन्ट्याक्ट नम्बरहरु पठाउनुहोस्। अनि अर्को कुरा चाहिँ यो सब्स्क्राइब गर्नको लागि एकदमै सस्तो छ। नेपालको हिसाबले जम्मा 200 रुपैयाँ मात्रै हो है। अझ 200 रुपैयाँमा त एक साग खाना पनि है एक सागको खाना नै आउँदैन आजकल त 200 रुपैयाँ। तर जुन यो जिउँदो पानी पत्रिका एकपल्ट हैन वर्षको 4 पल्ट आउँछ तपाईलाई है। तर मासिक पत्रिका हो एकपल्ट 200 रुपैयाँमा तपाईले सब्स्क्राइब गर्नुभयो भने नेपाली पैसा भन्दैछु मैले है। अब तपाईहरुले फेरि आफ्नो देशको पैसा भन्नु होला। यो नेपालको पैसा भनेको 200 रुपैयाँ नेपाल इन्डियाको लागि चाहिँ 120 रुपैयाँ मात्रै हो। त्यही हिसाबले तपाईले आफ्नो देशमा कति पर्छ त्यो हिसाबले तपाईले गर्न सक्नुहुन्छ है। तपाईहरुको लागि हाम्रो लागि उपयोगी पत्रिका भएको कारणले गर्दा तपाईहरुलाई मैले जनाउँदिएको है। अब एकछिन लोकमुसी मेरो साउन्ड आएको छैन यहाँ चाहिँ हेर्नु पर्यो है। अब तपाईहरुले फेरि आफ्नो देशको पैसा भन्नु होला यो नेपालको पैसा ल आएछ है। ल हुन्छ अब हामी जिउँदो पानी पढ्नलाई हामी प्रभुसँग सहायता माग्छौं प्रार्थना गर्छौं है। विश्वासयोग्य धर्मी अति नै करुणामय परमेश्वर धन्यवाद पाइएका छौं तपाईको महान प्रेम हामी प्रति भयो
हामीलाई छोड्नु भएन, त्याग्नु भएन। प्रशस्त आशिष अनुग्रह तपाईँले दिनुभएको कारणले गर्दा आज यसरी तपाईँको उपस्थितिमा आइकन आज यो फेरि जिउँदो पानी पढ्ने यो मौका तपाईँले दिनुभएको छ। धन्यवाद दिन्छौँ। तपाईँले आज प्रिय तपाईँको साथीहरूलाई पनि यो सुन्नको निम्ति एकत्रित गर्दै हुनुहुन्छ। नाना जस्तो अवस्थामा छन् तपाईँको साथीहरूले, त्यसलाई सुन्नुपर्छ। जिउँदो पानी यसमा के कुराहरू तपाईँले हाम्रो निम्ति राख्नु भएको छ, यो आत्मिकी घटिकामै तपाईँको साथीहरूले पुरा गर्नुपर्छ। सहायता मात्र गर्नुहोस्। अन्धकारको शक्ति तौलमादेखि बचाउनुहोस्। तपाईँ हाम्रो राजा महाराजा हुनुहुन्छ, गोठालो हुन्छ, हरियो खर्कमा चलाउने परमेश्वर, शीतल पानी शान्त पानीमा डोलाउने परमेश्वर तपाईँ हुनुहुन्छ। यसका तपाईँको स्थितिमा आउँछौँ, तपाईँले सहायता गर्नुहोस्। अन्धकारको शक्तिलाई सामर्थ्यमा बाँध्छौँ, स्वरमा बाँध्ने गर्छौँ प्रार्थना गर्दै। अब सबै अन्धकारको शक्तिलाई सामर्थ्यमा बाँध्दै पढ्नलाई मेरो ओर्जीलाई सुन्नुहोस्। ठिक उच्चारणहरू ठिक शब्दहरू पढ्न सकौँ। तपाईँको सासूले सुन्नुपर्छ। आज सुन्ने कानहरू खोलिदिनुहोस्, बुझ्ने मनहरू खोलिदिनुहोस् प्रार्थना छ, ताकि सुनिकन तपाईँको नामको महिमा गर्न सकौँ। अन्धकार शक्तिलाई सामर्थ्यमा बाँध्दै धन्यवाद बिन्ती प्रार्थना येशू मसीहको पिता सुनसन गर्नुहोस्। आमेन। जय मसीह। फेरि पनि जतिजना लेट आउनुभयो, अब यहाँ हामी जिउँदो पानी यो वर्ष 7 जनवरी टु मार्च 2007 को यो अङ्क चाहिँ 2 रहेछ, पूर्णाङ्क चाहिँ 26 हामी पढ्दैछौँ है। यसको बाहिरीमै जिउँदो पानीले तपाईँहरू मेरो निम्ति एउटा जिउँदो पानीले तपाईँहरू मेरो निम्ति एउटा जहिले पनि बाहिरीमा एउटा लेख्ने गर्छ, एउटा आफ्नो तर्फबाट सुझाव सल्लाह अथवा के भन्ने त्यसलाई है लेख्ने गर्छ। त्यो कुरा म तपाईँलाई पढेर सुनाउँछु है। 26औं भङ्गालो ह्याप्पी क्रिसमस कहिले भनेर चाहिँ यहाँ प्रश्न सहित त्यहाँ एउटा लेख राखेको छ छोटो है। शरणार्थी झैँ लुक्दै छिप्दै हामी मध्ये कोही पनि एक लासे डाँडा खर्कको मैला गाईकोटमा जन्मेनौँ होला। न त क्रुसको प्राण सिचान्ने शारीरिक मानसिक र आत्मिक पीडा बोध नै हामीलाई थाहा छ। संसारका एकमात्र उद्धारकर्ता प्रभु येशू ख्रीष्टले एउटा सांसारिक मान्छेको हैसियतलाई धरि रतिभरि नचुकाई पूर्ण गर्नुभएको त्यस्तो वेदनामय भुक्तमानलाई सम्झँदा उहाँले गर्भीग्रस्त गाईको गोठदेखि रक्तामी कलवरी क्रुससम्मको 20 किलो यात्रामा कति विषाक्त वेदनाका काँडा र सिस्नोहरू टेक्नुभयो, त्यसको हिसाब किताब आजसम्म कसैले गर्न सकेको छैन। तर मान्छेलाई सित्तैमा उद्धार दिँदा ख्रीष्टले आफ्नै प्राण र रगतको खोला बगाउनु भएको छ, त्यसको हिसाब उहाँ स्वयंले खोज्नुहुनेछ। प्रकाशित 5:9। यस्तो उत्सवको उल्कामा नलागी परमेश्वरले मानव छोराले यूहन्ना 1:14 बेथलेहेममा इमानुएल, जसको अर्थ हुन्छ परमेश्वर हामीसित भई आउनु भएको सत्यलाई जस कसैले पनि मन खोलेर स्वीकार गरे, निश्चय यो अपवादित क्रिसमस केवल भोग विलास र मजाले भरिएको बर्थडे कल्चर भन्दा माथिको स्वर्गीय दर्शन बन्न सक्ला। टुकटुकिएको खली खलास जीवनकै वैराग्य मोडले भएर आँसुले पिरोलेका विधवा सासु बुहारी नाओमी र रुथको बेथलेहेम फर्काइने कालान्तरमा रुथ 1:4 जुन फलदायक आशिष ल्यायो, त्यसरी नै संसारमा ख्रीष्टको जन्मले पनि बेहिसाब मात्रामा अमूल्य आशिष ल्याएको छ। किनकि बाइबलमा ख्रीष्टको अवतरण बारे यस्तो लेखिएको छ, जब समय पूरा भयो तब परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो, जो स्त्रीद्वारा जन्मिनु भयो, व्यवस्थाको अधीनतामा जन्मिनु भयो, हामी धर्मपुत्र हुन पाऊँ भनेर यस व्यवस्थाको अधीनतामा भएकाहरूलाई दाम तिरी छुटकारा दिनलाई जन्मनु भयो। गलाती 4:4-5 जसरी बेथलेहेमको अर्थ हुन्छ फलिफाप हुनु, त्यसरी नै ख्रीष्टलाई पाउनु अनन्त जीवनको फल पाउनु हो। तर कर्म के गर्ने, खाए सार कि लाए सार, मरेपछि लम्पसार हुर्र हुइया चाल लिएर 4 कोरी वर्षसम्म बाँच्नु कि भन्ने झिनो आशामा त्यान्द्रिएर सांसारिक जीवनमा पलापल रुखिँदै जाँदा बपुरो आधुनिक मान्छेलाई त्यत्रो अनन्त जीवनको सूत्र र परिभाषा के बुझ्दो हो। हाम्रो आत्मिक दर्शनको हिसाब यही बिन्दुमा गजाङ गुजुङ भएको छ। घ्याम्पे पेटभरि दम्काए पनि, गिफ्टको राशैले पुरे पनि, भेला र मेलाको ढङढङ्डी नै परे पनि ख्रीष्ट बिनाको क्रिसमस खोलाको गीत जस्तै बेअर्थ छ। यसैले यो विकसित
यसैले यो विकसित युगको चतुर चोखे मान्छेले बाइबलको वचनलाई कसरी ल्याएर हेर्न सक्नुपर्छ, कसी लाएर हेर्न सक्नुपर्छ, किनकि वचनमा पत्याङ्गै लेखिएको छ, जो न त रगतबाट, न त शरीरको इच्छाबाट, न त मानिसको इच्छाबाट, तर परमेश्वरबाट जन्मेका हुन्। यूहन्ना 1:13 मरेर सडेर मट्टीलिप्त हुने जब मान्छेको हुरीहारा अवस्थामा गन्जिएका छैनन्। पुनस्थित ख्रिस्ट बिना रोकटोक वचनको साक्षी सारा संसारलाई छ। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, तर उसले अनन्त जीवन पाओस्। यूहन्ना 3:16 साँच्चै उनी शान्तिका राजकुमार ख्रिस्टलाई पाई अनन्त जीवनको आशिषले मालामाल हुन्छौँ भने हाम्रो निम्ति बाह्रै मास ह्याप्पी क्रिसमस छँदैछ। तर प्रिय मित्र हो, बिना ख्रिस्ट सधैँ विस्मातै विस्मात पनि छ नि। होसियार बनी बुद्धि खियाऊ है। यो ह्याप्पी क्रिसमस कहिले भनेर सम्बन्धमा यो चाहिँ यहाँ थोरै लेख लेखिएको रहेछ है। अब यो चाहिँ यो 26औं सालका भित्र अझ कति के छन् भन्ने कुरा यहाँ तपाईँलाई यो आर्टिकलको नामहरू। के तपाईँ राजा हुने भनेर चाहिँ यहाँ प्रश्न गरेको छ पहिलो। दोस्रोमा चाहिँ कसरी बनाउँदै जाँदैछौ है। तेस्रो मगन कि कान्छी आमा। तेस्रो चौथो आत्मिक अनुभव। छैटौँ पवित्र स्थान र जिउँदो पानी। सातौँ मेमना चर्ने खर्कहरू। आठौँ आत्मिक उन्नतिका फाटकहरू। नौ शान्तिको मार्ग भएर। अर्को असल नमुना। अर्को एल्बम। अर्को सामरी स्थिर र गाग्रो। अर्को चाहिँ प्रतिवेदन। पाठक प्रतिक्रिया बाइबल प्रश्नोत्तर है। यहाँभित्र भएको आर्टिकलका नामहरू शीर्षकहरू है है। अब यहाँ हामी पढ्दैछौँ अलिकति पुरानो भएर है। के तपाईँ राजा हुने भनेर चाहिँ यहाँ प्रश्न गरिएको छ। यसको लेखक भनौँ, यो आर्टिकलको लेखक हाम्रो यस लामा हुनुहुन्छ, गान्तोक। छोटकरीको नाम लेख्नु भएछ। यो चुनावको बारेमा लेख्दै हुनुहुन्छ है। उहाँ लेख्नुहुन्छ, एकपल्ट रुखहरू आफूमाथि एउटा राजा अभिषेक गर्नलाई भेला भए। औ तिनीहरूले भद्राक्षको रुखलाई भने, हाम्रो राजा हुनुहोस्। तर भद्राक्षको रुखले जवाब दियो, देवहरू र मानिसहरूलाई मान दिने आफ्नो बहुमूल्य तेललाई त्यागेर रुखहरूमाथि मैले शासन गर्ने। तब रुखहरूले नेबाराको रुखलाई सोधे, तिमी आएर हाम्रा राजा हुन्छौ? तर नेबाराको रुखले भन्यो, आफ्नो असल फल र त्यसका सबै मिठो स्वादलाई त्यागेर रुखहरूमाथि मैले शासन गर्ने। तब रुखहरूले अङ्गुरको बोटलाई सोधे, के तिमी आएर हाम्रा राजा हुन्छौ? अङ्गुरको बोटले जवाब दियो, देव र मानिसलाई खुसी तुलाउने मेरो नयाँ दाखमतलाई त्यागेर रुखहरूमाथि मैले शासन गर्ने है। तब यो सबै रुखहरूले काँडाको झाडीलाई सोधे, तिमी हाम्रा राजा हुन्छौ? औ काँडाको झाडीले रुखलाई भन्यो, यदि तिमीहरू साँच्चै नै मलाई तिमीहरूका राजा अभिषेक गर्न चाहन्छौ भने मेरो छत्र छायामा आऊ, न त काँडाहरूबाट आगो निस्केर लबनानका देवदारलाई स्वाहा पार्नेछ। न्यायकर्ता 9:8-15 लेखिएको छ। न्यायकर्ता 9 अध्यायमा हामी पाउँछौँ, यरुबाबेलको अर्थात् गिदोनको उपपत्नीद्वारा जन्मिएको एक छोरो थियो जसको नाउँ अबिमेलेक थियो। अबिमेलेक आफैलाई राजा तुल्याउने दाउमा थिए औ तिनले सिक्किमका नगरवासीहरूलाई सुगाए। सिक्किममा तिनको माओली घरना थियो जसले सिक्किमवासीलाई सुल्याउनमा सहायता पुर्याए, किनभने तिनी आफै दाजुभाइ हुन् भने तिनीहरूले भने। त्यसपछि अबिमेलेक आफ्नो बाबुको घर ओप्रामा आए र लुकेर बस्ने कान्छो छोरो योताम बाहेक अरू यरुबाबेलका छोराहरू आफ्ना 70 जना दाजुभाइहरूलाई एउटै ढुङ्गामाथि काटेर मारे। तब सिक्किमका सबै नगरवासीहरू र बेत मिल्लाका सबैजना भेला भएर अबिमेलेकलाई सिक्किममा बुढो तारपिनको रुखको छेउमा राजा तुल्याए। जब यो कुरो योतामलाई सुनाइयो, तब त्यो गएर गिरिजिम डाँडाको टाकुरामा खडा भएर यी माथि लेखिएका रुखहरूको कथा सिक्किमवासीलाई भनेका हुन्। सिक्किम जसको अर्थ
काँध हो है। यो स्कोफिल्ड बाइबल अनुसार काँध दिनु अथवा काँध लिनुको अर्थ भार उठाउनु हो, जिम्मा लिनु हो। यसर्थ सिक्किमवासी भन्नाले भार उठाउने अर्थात् जिम्मेवारीहरू बुझाउँछ। सिक्किमवासीले गिदोनका योग्य तथा कानुनी हिसाबले राजा हुनुपर्ने छोरालाई इन्कार गरेर कमारीको छोरो अभिमेलेकलाई आफ्नो हाड र मासु अर्थात् सन्तान भनी राजा तुल्याए। अभिमेलेकको बट्टाई चतुराईमा मक्ख परेर सिक्किमवासीले गिदोनको योग्य 70 जना छोराहरूको मृत्युमा नजान्दो प्रकारले आफ्नो हात दिए। सिक्किमवासीले योग्यता हेरेनन्, असली हकदारलाई राजा तुल्याएनन्। तर परमेश्वर यस काममा खुसी हुनु भएन। अभिमेलेक र सिक्किमवासीहरूको बीचमा फाटो पार्नलाई एउटा दुष्ट आत्मा पठाउनु भयो। समय आयो, अभिमेलेकले सिक्किमका मानिसहरूलाई मारे, सहर जलाइदिए र त्यस ठाउँमा नुन छरिदिए। न्यायकर्ता 9:45 पद। सिक्किमका किल्लाका बासिन्दाहरूलाई पनि उनीहरू लुकेको धरहरामा आगो लगाएर भस्म पारे, जसरी काँडाको झाडीले हाँक दिएका थिए। मेरो छत्र छायामा आऊ, नत्र काँडाहरूबाट आगो निस्केर लबननका देवदारहरूलाई स्वाहा पार्नेछ। अहिलेको व्यक्ति अभिमेलेकलाई राजा तुल्याएर सिक्किमको विनाश गर्नुमा सिक्किमवासीको ठुलो हात छ। यसरी नै मण्डलीका जिम्मेवारी सेवकहरूले आत्मिक योग्यता नहेरी सांसारिक योग्यतामा सन्तान नातेदार भनी मण्डलीका सेवक अगुवाहरू चुने मण्डलीको हालत सिक्किमको भन्दा बढ्दा खराब भएर जानेछ। गिदोनका असली हकदार छोराहरूलाई मारी कमारीको छोरो अभिमेलेकलाई आफ्नो नातेदार भनी राजा तुल्याउनु कत्रो नियम विरुद्ध काम सिक्किमवासीले गरे, जसको फलस्वरूप सिक्किमवासी नष्ट भए। सिक्किम नष्ट भयो, अभिमेलेक स्वयं नष्ट भए। वर्तमान समयमा पनि अगुवा सेवक चुन्ने काम बाइबलको नियम विरुद्ध भए मण्डली नष्ट भ्रष्ट भएर जान्छ। अगुवा अथवा सेवक भन्ने शब्दले सानो प्रकारले प्रभु येशूलाई ग्रहण गरेको हुनुपर्छ, होहरीमा होइन। साँचो प्रकारले प्रभु येशूलाई ग्रहण गरेको हुनुपर्छ, होहरीमा होइन, भावनामा भएर होइन, तर वास्तविकतामा प्रभु येशूलाई प्रभु र मुक्तिदाता भन्ने चिनेको हुनुपर्छ। यी बाहेक बाइबलको नियम अनुसार सेवक अथवा अगुवाहरूमा यी गुणहरू हुनुपर्छ। योग्य र परमेश्वरको डर मान्ने, विश्वासयोग्य, इमानदार, लोभ नगर्ने हुनुपर्छ सेवकहरूमा। प्रस्थान 18:21 पद। निष्पक्ष न्याय गर्ने, घुस अथवा उपहार नलिने, किनकि यस्ता उपहारहरूले मानिसहरूलाई अन्धा बनाइदिन्छ। प्रस्थान 23:8 पद। व्यवस्था 16:19, व्यवस्था 1:16-17 पदसम्म। ज्ञानी, समझदार र अनुभवी, व्यवस्था 1:13 पद। चौथो, निडर पनि हुनुपर्छ सेवकहरू, व्यवस्था 1:17। बलियो, पाँचौँमा बलियो, साहसी र परमेश्वरको व्यवस्था पालन गर्ने, यहोशू 1:7-8 पद है। यो चाहिँ अहिले पढेको 5वटा यो चाहिँ अगुवाहरूमा हुनुपर्ने गुणहरू अथवा सेवकहरूमा हुनुपर्ने गुणहरू। नयाँ नियममा गएर 1 तिमोथी 3:2-12सम्म अझ बढी नियमहरू पाउँछौँ। तीतस 1:5-9 पाउँछौँ। मण्डलीलाई सबै प्रकारको विनाशबाट बचाउनु हो भने यी नियमहरूको असरस पालना हुनुपर्छ। असली हकदारहरूले मात्र त्यो अधिकार पाउनुपर्छ। काँडाले लेबनोनका देवदारहरू जस्ता मजबुत रुखलाई समेत भस्म पार्ने हाक दिए। यस्ता आत्मिक नियम विरुद्ध चुनिएका अयोग्य अगुवा सेवकहरूले कसैलाई छोड्दैनन्। ठुला जिम्मेवार सेवकहरूलाई समेत भस्म पार्छन्। जस्तै पक्का विश्वासीलाई पनि अन्यलमा पार्छन्। अभिमेलेकले त्यस ठाउँमा नुन छरिदिए। नुन छरेपछि जमिन रुखो बन्छ, त्यहाँ उब्जनी हुँदैन। यस्ता काँडा रूपी अगुवाहरूले मण्डलीलाई रुखो बनाइदिन्छ। उनको आफ्नै सिद्धान्त, आफ्नै नियम, रीतिरिवाज मण्डलीमा छरेर मण्डलीलाई आत्मिक बाटो जमिन बनाइदिन्छ, जहाँ उब्जनी हुनै सक्दैन। उब्रेका बोट बिरुवाहरू पनि ओइलिएर सुकेर जान्छन्। यसैले मण्डलीका जिम्मेवार सेवकहरूले पनि बडो होसियारी साथ प्रार्थनामा धेरै सङ्घर्ष गरेर अगुवा सेवकहरू चुन्नुपर्छ। नत्र न्यायकर्ता 9:57 अनुसार जिम्मेवारी सेवकहरूमाथि पनि परमेश्वरको न्याय खनिन्छ, सराप पर्छ। यदि हामी पनि मण्डलीमा केही बनाऊ, अगुवा बनाऊ, केही अधिकार पाऊ, पद पाऊ, मान इज्जत पाऊ भन्छौँ भने हामीमा काँडाको घाँडीको गुण छ। असल गुण भएको व्यक्ति आफ्नै व्यक्तिगत सेवामा सन्तुष्ट रहन्छ। जसरी भद्राक्ष, नेभारा र दाखले
आफ्नो सम्पूर्ण गुण स्वाद र मिठासपूर्ण अरूको सेवा गर्ने जीवनलाई त्यागेर राजा हुन चाहेनन्। उनीहरूले परमेश्वरद्वारा पाएको आफ्नो गुणद्वारा नै अरूको सेवा गर्न चाहे। तर काँडाको झाडी जसमा न त कुनै गुण छ न त कुनै काममा आउँछ, बरु अरूलाई दर्द पुर्याउँछ, घोच्छ, चोट पुर्याउँछ, ऊ पो यहाँ बोलावट पाउन साथ राजा हुन तम्सेको हामी देख्छौँ। आफै तम्सेर राजा बन्ने अभिमेलेकको एक घृणित मृत्युद्वारा अन्त भयो। यसरी नै अभिमेलेकले आफ्ना 70 जना दाजुभाइहरूलाई मारेर आफ्नो पिताको विरुद्धमा गरेको अपराधको बदला परमेश्वरले तिनीसँग लिनुभयो। न्यायकर्ता 9 अध्यायको 56 पद। एउटी स्त्रीले तिनको टाउकोमा जाँतो खसाइदिए र तिनको खप्पर फोडिदिए। अभिमेलेकले तुरुन्तै आफ्नो हतियार बोक्ने जवानलाई बोलाएर भने, झट्टै आफ्नो तरवार थुतेर मलाई नाश गर, नत्र मानिसहरूले एउटी स्त्रीले पो तिनलाई मारी भनेर भन्लान्। न्यायकर्ता 9 अध्यायको 53-54 पद। राजा हुन तम्सिने अभिमेलेकले यसरी सबैलाई नष्ट गरे। आफै पनि एउटी कमजोर दुर्बल मानिने स्त्रीद्वारा नष्ट भए। प्राचीन समयमा परमेश्वर स्वयंले अगुवा, शासक, न्यायकर्ता अथवा राजा चुन्नुहुन्थ्यो। परमेश्वरका सबैभन्दा अवक्त तथा इजरायलका महान अगुवा मोशालाई जब परमेश्वरले इजरायली जातिलाई मिश्रबाट, प्रभु म बोल्नमा उस्तो सिपालु छैन, न त अघि म सिपालु थिएँ न अहिले म सिपालु छु, किनकि म बोल्नमा ढिलो छु र मेरो जिब्रो बुद्धि लाग्दैन। प्रस्थान 4 अध्यायको 10 पद। जबकि बाइबलले भन्छ मोसा मिश्रीहरूका राजा विधामा निपुण थिए औ आफ्ना कुरा र काममा शक्तिशाली थिए। प्रेरित 7 अध्यायको 22 पद। तर उनमा घमण्ड थिएन। उनी पृथ्वीभरिमा सबैभन्दा विनम्र व्यक्ति थिए। गिन्तीको किताब 12 अध्यायको 3 पद। यसैले त परमेश्वरले तिनलाई आफ्ना मानिसहरूलाई अगुवाई गर्न सक्ने योग्य व्यक्ति पाए। गिदोन, जसलाई परमेश्वरले त्यस समयको इजरायलीमा एकमात्र योग्य व्यक्ति पाए अनि इजरायली जातिलाई मिदानीहरूको हातबाट छुटाउनको बोलावट दिए। न्यायकर्ता 6:11-40 पद। तिनी त्यस बोलावट पाउन साथ तम्सेनन्, बरु तिनी भन्छन्, हजुर म कसरी इजरायललाई बचाउन सक्छु? मेरो गोत्रलाई हेर्नुहोस् त, त्यो त मनुष्यमा सबैभन्दा कमजोर छ औ मेरा पिताको घरानामा म सबैभन्दा सानो छु। न्यायकर्ता 6:15 पद। गिदोनमा घमण्ड थिएन, तर उनी दिन नम्र मानिस थिए। यसैले त परमेश्वरले तिनलाई योग्य पाए। महान राजा दाउद भन्छन्, हे परमप्रभु परमेश्वर, म के हुँ? मेरो घराना के हो र तपाईले मलाई यहाँसम्म ल्याउनु भयो? 2 सामुएल 7:18 पद। यही दाउदको दीनता, नम्रता, परमेश्वर प्रतिको जोश देखेर परमेश्वरले साउलको हातबाट राज्य खोसेर तिनलाई दिनुभयो। उहाँले गवाई दिएर भन्नुभयो, मैले यसैको छोरो दाउदलाई मेरो हृदय अनुसारको एउटा मानिस पाएँ, जसले मेरो सबै इच्छा पूरा गर्नेछ। प्रेरित 13:22 पद। यही दाउदको चुनावमा परमेश्वरले शमूएललाई भन्नुभयो, त्यो एलियाब सुन्दर र अग्लो भए तापनि त्यसको ख्याल नगर, म त्यसलाई इन्कार गर्छु। परमप्रभुले मानिसले झैँ हेर्दैनन्। मानिसले रूप हेरिकन विचार गर्छ, तर परमप्रभुले हृदय हेरिकन विचार गर्छन्। 1 शमूएल 16:7 पद। दाउदले हृदयको नम्रतालाई हेरिकन परमेश्वरले उनी भन्दा ठुला जेठो बाटो दाजुहरूलाई इन्कार गरी उनलाई राजा चुने। यिर्मया भन्छन्, हे परमप्रभु, म त बोल्नै जान्दिन, किनभने म त बच्चै छु। यिर्मया 1:6 पद। यस्ता अनेक उदाहरण बाइबलमा छन्, तर हामी भने यी दिनमा चौकी र पदको निम्ति हानथाप गर्दै बहुमूल्य समय बर्बाद गरिरहेछौँ। अधिकारको निम्ति लडाई झगडा विभाजन समेत ल्याइरहेछौँ। कत्रो दुःखको कुरा छ। के सेकेमवासी र अभिमेलेकलाई दण्ड दिनुहुने परमेश्वरले हामीलाई दण्ड दिनुहुन्न? के उहाँको न्याय हामीमा खनिँदैन र? यसैले अब काँडा रूपी व्यवहारलाई त्यागेर, राजा बन्ने रहरलाई त्यागेर, भद्राक्ष, नेभारा र दागको गुणलाई अपनाएर हामी परमेश्वर र मानिसलाई खुसी तुल्याउने बनाऊ। तिनीहरूले प्रकाशको निम्ति भद्राक्षको कुटेको शुद्ध तेल ल्याउन् र बत्ती निरन्तर बलिरहोस्। प्रस्थान 27:20 पद, लेवी 24:2 पद। परमेश्वरको आज्ञा थियो, पवित्र स्थानको पानसको दियोमा भद्राक्षको तेल निरन्तर रहिरहोस् औ बत्ती निभ्न नपाओस्। हाम्रो मण्डलीमा यस्ता आत्माले परिपूर्ण सेवकाहरूको जरुरत छ, जसले मण्डलीको दियोलाई निम्नदेखि बचाउँछ।
मण्डलीको दियोलाई झन बल बुद्धिले जलाइराख्न सकिन्न। मण्डलीको दियोलाई धन बल बुद्धिले जलाइराख्न सकिन्न, केवल परमेश्वरको आत्माले मात्र। बाइबलमा तेलले पवित्र आत्मालाई संकेत गर्छ। यसैले परमेश्वरको आत्मालाई हामीमा बास गर्न दिउँ, आत्माको अगुवाईमा चलौँ र हाम्रो बत्ती बलिरहेका हुन्। लुका 15:35। कल्दीहरूको राजा नबुकदनेस्सरले परमेश्वरको भवन जलाइदिए, यरुशलेमको प्रखाल भत्काइदिए, सहर जलाइदिए औ बाँचेकालाई कैद गरेर बाबेलमा लगे। यिर्मया अवक्ताद्वारा भनिएको परमेश्वरको वचन अनुसार 70 वर्ष पुरा भएपछि जब बाबेलको राज्य सत्ता पारसका राजा कोरेसको हातमा आयो, तब उनले कैदमा लगेका इजरायलीहरूलाई यरुशलेम सहरमा भएको परमप्रभुको भवनको पुनर्निर्माण गर्न जान सक्छन् भन्ने घोषणा निकाले। तब धेरै इजरायलीहरू भवन पुनर्निर्माणको निम्ति यरुशलेम फर्केर आए। फर्केर आएका मध्ये शेबबस्सर अर्थात् यरुबाबेललाई कोरेस राजाले राज्यपाल नियुक्त गरेका थिए। शेबबस्सर यरुबाबेलको कल्दी नाम। यिनै यरुबाबेलले यरुशलेममा परमेश्वरको भवनको पुनर्निर्माणको निम्ति जग बसाले। एजरा 5:14-16 पद। त्यहाँका मानिसहरूले भवनको जग बसाल्ने काममा धेरै बाधा दिए। यहुदीहरूको मन निराश गराइदिए, त्रासले भरिदिए। उनीहरूको विरुद्धमा अभियोग पत्र लेखेर पठाए। 8 जासेस राजालाई चिठी लेखेर पठाए र उनको हुकुम बमोजिम जबरजस्त काम रोक्न लगाए। यस्तो समयमा यरुबाबेल र यहुदीहरू निश्चय नै हताश भए। हामीमा अब यो काम गर्ने ताकत छैन, अब यत्रो विरोधीहरूको सामु कसरी सक्नु, अब सकिँदैन भने निश्चय सोचे होलान्। तब परमप्रभुको आत्मा हागे अवक्तामा भइकन यरुबाबेल र देशका पूजालाई ठुलो साहस दिनुभयो। देशका पुजारीलाई भन्नुभयो, पूजा मात्र रहेछ, पुजारीलाई ठुलो साहस दिनुभयो। हागे 2:4। त्यसै समय परमेश्वरले जकरिया अवक्तालाई पनि यो दर्शन दिनुभयो। जकरियाले दर्शनमा सुनको एउटा पानस, त्यसको टुप्पामा एउटा कचौरा, त्यसमाथि 7वटा दियाहरू औ टुप्पामा भएको प्रत्येक दियोमा 7वटा बत्ती गाँसेका औ 2वटा भद्राक्षको रुख, एउटा दाहिनेपट्टि र अर्को देब्रेपट्टि देखे। जब जकरियाले उनीसित बात गर्ने स्वर्गदूतलाई यी के हुन् भनी सोधे, तब स्वर्गदूतले भने, यरुबाबेलको निम्ति परमप्रभुको यो वचन छ, न त बलले न शक्तिले तर मेरो आत्माले भनी सेनाहरूका परमेश्वर भन्नुहुन्छ। ए ठुलो पर्वत, त को होस्? यरुबाबेल अघि त मैदान हुनेछस् औ अनुग्रह होस् भन्दै यरुबाबेलले शिर ढुङ्गा ल्याउनेछ। जकरिया 4:1-5 पद, 1-7 पद, 1-7 पदसम्म। प्रभु भन्नुहुन्छ, न त बलले न शक्तिले तर मेरो आत्माले। परमेश्वरको आत्माको सामर्थ्यमा यरुबाबेलले भवनको जग बसाले। परमेश्वरको आत्माको सामु पर्वत जस्ता विरोधीहरू मैदान भए। परमेश्वरको घर बनाउनु, मण्डली खडा गर्नु, भत्केर लथालिङ्गै भएको परमेश्वरको घर सम्हाल्नु मानिसको ज्ञान, बुद्धि, धन, बलले हुने कुरा होइन। रुपियाँ पैसा प्रशस्त भएर परमेश्वर घर बनिँदैन, तर परमेश्वरको आत्माद्वारा बनिन्छ। यसैले प्रत्येक विश्वासी जन भद्राक्षको तेल रूपी आत्माद्वारा भरिएर परमेश्वरको घरको हरेक काम गरेको उहाँ चाहनुहुन्छ। मानिसको बल, बुद्धि, धन तथा कुनै पनि सांसारिक कुराहरूको हस्तक्षेप परमेश्वरले उहाँको घरमा चाहनुहुन्न। नेभाराको रुख र दागको बोट झैँ आफ्नो जीवनको फलद्वारा अरूलाई स्वास्थ्य, मिठास र आनन्द दिने बनाऊ। गिदोनका असली हकदार छोराहरू मारिए झैँ आज पनि हाम्रा वरिपरि अनेकौं प्रभुका छोराछोरीहरूले योग्य अगुवाई नपाएर, खाँटी शिक्षा नपाएर, अन्यलमा परेर आत्मा मरिरहेछन्। हामी सबै मिलेर पद, चौकी र अधिकारको लालसालाई त्यागेर यस्ता मरिरहेका आत्मामा जीवन ल्याउने नेभारा र दागको फल बनौँ। जब दाउद र उनका मानिसहरू सिग्लग लुटेर भागेका अमालेकीहरूलाई खेदिरहेका थिए, तब मैदानमा तिनीहरूले एउटा मिस्रीलाई मर्न लागेको अवस्थामा भेटाए र त्यसलाई खानेकुरा, पानी, 1 डल्लो नेभारा र 1-2 झुप्पा किसमिस पनि दिए। यी खाएपछि त्यसको त्राण आयो। 1 शमूएल 30:12 पद। यसले नेभारा र दाग झैँ मर्न लागेका आत्मामा जीवन संसार गर्ने, मर्न लागेको विश्वासमा मलजल गर्ने व्यक्तिहरू बनाऊ। हिजकिया राजा पिलोद्वारा पीडित थिए। यशायाले नेभाराको लेप बनाएर लगाउनु भनी भने, तब तिनीहरूले लेप बनाएर पिलोमा लगाइदिए र तिनी निको भए। 2 राजा 20:7 पद।
भनिन्छ नेभाराको लेप घाउबाट सडेको पिप रगत निचोरेर निकाल्न लगाइन्छ। हामी त्यो नेभारा बनाऊ जसको सङ्गतिद्वारा अर्थी हप्काई र प्रेमद्वारा एक अर्काको हृदयबाट जीवनबाट घिनलाग्दा सटावट र दुर्गन्धका कुराहरू निस्कन सकुन्। हामीमै सटावटका कुराहरू छन् भने हामीबाटै दुर्गन्ध फैलिरहेछ भने कसरी अरूमा जीवन ल्याउने, कसरी अन्य जातिहरूमा ख्रिस्टको सुसमाचारको सुगन्ध फैलाउने। परमेश्वर र मानिसलाई खुसी तुल्याउने मेरो नयाँ दाखमतलाई त्यागेर मैले शासन गर्ने हाम्रो जीवन पनि यसरी हरेकलाई खुसी तुल्याउने जीवन बन्न परेको छ। रिसले चुर भएर नाबालक परिवारको संहार गर्न अघि बढेका दाउदलाई नाबालकी पत्नी अबिगेलको अरू थोकहरू साथै 2 मशक दाखमत, 100 झुप्पा किसमिस औ सुकाएको नेभाराको 200 डल्ला सौगात चढाइन् औ दाउदको रिसलाई शान्त पारिन्। 1 शमूएल 25:18। दाउद आफ्नो छोरो अब्सलोमदेखि भागेर जाँदा शिवाले वनमा थाक्नेहरूका निम्ति दाखमतको सौगात ल्याइदिए। 2 शमूएल 16:2। यसरी आत्मिक यात्रामा थाक्नेहरूलाई प्रोत्साहन दिने, उत्साह प्रेरणा दिने बनाऊ। भजन 104:15 अनुसार मानिसलाई खुसी तुल्याउने दाखमत बनाऊ। हितोपदेश 31:6 अनुसार उदास मन भएकालाई आनन्द तुल्याउने दाखमत बनाऊ। Every man under his vein and under his feet a tree। हरेक मानिस आफ्नो दाखबारी र नेभाराको रुख बने। 1 राजा 4:25। मिका 4:7। जकरिया 30:10। यो भनाइको अर्थ हो शान्ति, सुरक्षा र समृद्धि, पीस, सेफ्टी एन्ड प्रस्पेरिटी। सुलेमानलाई परमेश्वरले अपार बुद्धि र धन सम्पत्ति दिएर महान राजा बनाउनु भयो औ उनको राजत्व कालमा यहुदा र इजरायलमा शान्ति थियो औ दानदेखि बेर्सासम्म हरेक मानिसले आफ्नै दाखबारी र नेभाराको बोटमुनि सुखपूर्वक जीवन बिताउँथे। वरिपरिका सबै शत्रुहरूलाई परमेश्वरले सुलेमानको अधीनमा पारिदिएका थिए। कसैको डर त्रास थिएन। हामी मण्डलीको शान्ति, सुरक्षा र समृद्धिलाई जोगाएर राख्ने यस्ता नेभारा तथा दाखको बोट बनाऊ। विभिन्न सांसारिक तत्त्वहरू पसेर मण्डलीलाई उजाड पार्नदेखि बचाऊ। सिंह र बस्का जस्ता धूर्तहरूदेखि मण्डलीलाई सुरक्षित राख्ने कोसिस गरौँ। बाइबलको खाँटी शिक्षा जो हाम्रो समृद्धि हो बचाएर राखौँ। झुटा शिक्षादेखि सबैलाई बचाऊ। सामरूपी झुटा शिक्षा छर्न आउने शत्रु शैतानदेखि मण्डलीलाई बचाऊ। मण्डलीको शान्ति हरण गर्ने हरेक कुराहरूदेखि मण्डलीलाई बचाऊ। हामी सबै एकजुट भएर त्यो नेभारा र दाखको बोट बनाऊ जसको छत्र छाया र शिरत्व मुनि बसेर नमुना बने आत्मिक जीवन बाँचेर जाने हाम्रा अधिकार महान सेवक सेविकाहरूको प्रार्थना, मेहनत, खुन र पसिनाले खडा गरेको यो मण्डलीको समृद्धि र गरिमालाई कायम राखौँ। यो थियो हाम्रो के तपाईँ राजा हुने भन्ने विषयमा लेखिएको रहेछ। यसकारण हामी राजा बन्ने होइन तर आज मण्डलीलाई सहयोग गर्ने है, मण्डलीको उत्साह दिने व्यक्ति हुनुपर्छ भन्ने कुरालाई हामीले अहिले पढेर गयौँ है। अब अर्को आएको छ यहाँ स्वर्गीय नमुना अनुसारको कसरी बनाउँदै जाँदैछौ भनेर यो बाइबल अध्ययन यो भाइजी भक्त सिंहले लेख्नु भएको रहेछ। स्वर्गीय नमुना अनुसारकोमा अनुवादक चाहिँ हाम्रो दाजु सेतले गर्नुभएछ है। अब यसलाई हामी पढ्छौँ। मानिसले जान्दछ आउने दिनहरूमा भयङ्कर युद्ध हुन सक्छ भनेर। रसियाली देशमा युद्धका निम्ति हात हतियारहरू बनिरहेछ भने उनीहरूलाई विदित भएको कुरा हो। तिनीहरूलाई यो पनि थाहा छ अमेरिकाले देशको सुरक्षाको लागि धेरै खर्च गरिरहेको छ भने देशको सुरक्षामा आफ्ना पक्षका मित्र राष्ट्रहरूसँग नयाँ उपाय र प्रबन्धमा लागि परेको छ भनेर पनि तिनीहरू स्वीकार गर्छन्। एक दिन युद्ध छिडिन्छ अनि त्यस समय कोही पनि छोडिने छैन। कसैले सोच्ला हामी चुपचाप बसौँ न हेर्दै जाउँला नि पछि भनेर ठुलो भुलमा पर्नेछ, पछुताउनेछ। पावल प्रेरित झैँ अवक्ता, प्रचारक अनि पास्टर झैँ कार्य गर्नु पर्थ्यो। परमेश्वरका सेवकहरूको यस्तै सेवा कार्यहरू छन् अहिलेको दिनहरूमा पनि। तर के तपाईँ हामीले यी सेवाहरू पुरा गरिरहेका छौँ? हाम्रो अगाडि प्रश्न चिन्ह खडा छ। यदि यस सेवालाई हामी पुरा गर्न सक्दैनौँ भने हामी धेरै प्रार्थना गरौँ ताकि परमेश्वरले अरू कसैलाई खडा गरून् र उहाँको बगालको सुरक्षा हुन सकोस्। तर परमेश्वरको काममा बाधक नबनौँ। यदि उहाँले तपाईँलाई यस सेवाको लागि बोलाउनु भएको होइन जस्तो आफूलाई लाग्दैछ भने तपाईँ एकातिर अलग्गै बस्नुहोस् तर परमेश्वरको काममा हस्तक्षेप नगर्नुहोस्। 31 मई 1935 सालमा जब क्वेटा सहरमा ठुलो भुइँचालो गयो
मलाई याद आउँछ एकजना इन्जिनियरले 1933 सालमा सरकारलाई सावधानी गराएका थिए। अबको थोरै सालमा भुइँचालो यो सहरमा आउनेवाला छ, त्यसकारण अब हामीले केही उपायहरू खोज्नुपर्छ। अब उसो भुइँचालो प्रुफ घरहरू बनाउनु पर्छ र कसैले यस कुरालाई वास्ता गरेनन्। तिनीहरूले यसो भने, यहाँ कसरी भुइँचालो आउँछ? हामी उहिलेदेखि सुरक्षित यहाँ बस्दै आएका छौँ। तर यस कुरालाई रेलवे अधिकारीहरूले ख्याल गरेर अनुभवका लागि केही भुइँचालो प्रुफ घरहरू बनाए। साँच्चै भुइँचालो आयो। 18 सेकेन्डसम्म भुइँचालोले थर्कायो अनि 58,000 मानिसहरू मारिए अनि सारा घरहरू भत्किएर रास लागे। तबदेखि कोइटा सरकारबाट कानुन बन्यो, घरहरू बनाउँदा भुइँचालो प्रुफ घर बनाउनु पर्छ। तिनीहरूले नमिठो अनुभव साथ यो पाठ सिके। यसरी नै एउटा मात्र नभएर अनेकौं आक्रमणहरू शैतानबाट परमेश्वरका जनहरूलाई दिन प्रतिदिन भइरहेछ। यसले गर्जिने सिंह चाहिँ आक्रमण गर्छ अनि कहिले ज्योतिका दूत चाहिँ हामी कहाँ आउँछ। हामी उहाँका सेवकहरू यी बगालका जिम्मेवारी हौँ। हामीलाई मानिसहरूलाई होसियारी गराउने जिम्मेवार ठहराउनु भएको छ ताकि तिनीहरू आत्मिक सुरक्षामा आउन सकुन्, क्षणिक आशिषको धोकामा नपरौँ। परमेश्वर अनुग्रही हुनुहुन्छ, उहाँले हामीलाई आफ्नो मूल उपायभित्र राख्नुहुन्छ। 1 कोरिन्थी 3:6 हामी देख्छौँ, पावल प्रेरित एक पाइला अघि बढी भन्छन्, मैले रोपे, अपोलोसले पानी हाले, तर परमेश्वरले वृद्धि गर्नुभयो। पावल प्रेरित स्वीकार्छ धेरै सङ्घीय सेवकहरूको खाँचो पर्दछ र उनी आफै मात्र काफी ठान्दैनन्। यद्यपि उनी एक प्रेरित हुन्। त्यहाँ धेरै मानिसहरू छन् जसले रोप्ने काम गर्छन्, पानी हाल्नेलाई अरू धेरैको खाँचो पर्दछ, तर ती सबैको परिश्रम एकता र मेलमिलापमा हुनुपर्दछ। यदि तपाईँलाई पवित्र बीज रोप्नलाई मात्र ब्लड भएको छ र अरू बोझ तपाईँमा छैन भने तपाईँले बोझसित प्रार्थना गर्नुपर्छ ताकि परमेश्वरले अरू अपोलोसलाई बिरुवामा पानी हाल्नलाई पठाएका हुन्। पावल यस्ता व्यक्ति थिए जो सदैव बोझसित परिश्रम गर्दथे, तर छर्नलाई मात्र होइन। उनले बिदा हुन अघि सम्झना गराएका थिए कि पछि आउनेहरू कस्ता हुन्छन्। यो परमेश्वरको काम हो। यसकारण मानिसले होसियारी गरोस्, त्यसमा कसरी बनाउँदै लान्छ, उसले जानोस् त्यो कसरी अरूको परिश्रममा बनाउँदैछ र कसरी आत्मामा परिश्रम गर्नुपर्छ। हामी यो परिश्रम शरीरमा गर्छौँ त्यो सबै जल्दछ। हामीले आफ्नै महिमाको लागि गर्छौँ त्यो पनि जल्नेछ। हामी जे पनि मेहनत परमेश्वरको वचन विपरीत गर्छौँ त्यो सबै जलेर खाक हुनेछ। यही कारणले पावलले निश्चित भएर 1 कोरिन्थी 3:12-13 भन्दछन्, यदि कसैले यस जगमाथि सुन, चाँदी, रत्न वा काठ, घाँस, परालले बनाउँदै लैजान्छ भने हरेकको काम प्रकट हुनेछ, किनकि त्यो दिन त्यो काम देखाउने, किनकि त्यो आगोद्वारा प्रकट गरिनेछ अनि हरेकको काम त्यो कस्तो किसिमको रहेछ भने आगोले जाँच गर्नेछ। यस्तै विचार हिब्रू 12:26-28 पनि बताउँछन्, जहाँ परमेश्वर भन्नुहुन्छ, अब हल्लिने र हट्ने कुराहरूको विषयमा जसले एउटा फलको रुखको हुँदछ त्यस्तै हुनेछ। हरेक थोक हल्लाइनेछ। यति मात्र होइन, आकाश र ताराहरू पनि हल्लाइनेछ। उहाँले किन आकाशलाई हटाउन चाहनु भएको छ? कारण उहाँको रहिरहने राज्य अथवा हल्लिन नसक्ने, बदलिन नसक्ने, सदा रहिरहने राज्यलाई सदैव राख्नलाई हो। धेरै महान र शक्तिशाली राजाहरू र राज्यहरू छन्, तर तिनीहरू सबै लोप भए र गए। तर प्रभु यीशु ख्रीष्टले एउटा सानो यस्तो राज्य स्थापित गर्नु हुँदैछ जो कहिल्यै हल्लिने छैन। यही प्रकार हाम्रा मेहनत र परिश्रमहरू पनि प्रभुद्वारा हल्लाइनेछ। यसैले जुन कुराहरू अनन्तको होइन तीहरू रहने छैनन्। जुन थोकहरू परमेश्वरको घर होइन ती थोकहरू नराम्रो घरले हल्लिनेछ। पुनामा आएको बाटको विषयमा सबैलाई विदित भएको कुरा हो। कति धेरै रुपियाँ लगानी गरेर बाँध बनाएका थिए। यो माटोले बनेको बाँध भएकोले यति चाँडै यसलाई प्रयोग गरिहाल्नु हुने थिएन। यो इन्जिनियरको भुल थियो। माटोले बनाएको बाँध कमसे कम 6 महिनासम्म त्यसै रहन दिनुपर्ने थियो। तर साधारण विचार अनुसार यो बलियो र असल छ भने तिनीहरूले पानीको बाँडचुँडका लागि प्रयोग गर्न थाले। जब भयङ्कर पानी पर्न थाल्यो र पानी बढ्न थाल्यो तब बाँधको एक छेउमा सानो छेउबाट पानी छिर्न थाल्यो। यो छेउ सानो थिएन। यदि इन्जिनियरले समयमा नै सावधानी लिएको भए र यसमा केही उपाय गरेको भए धेरै नोक्सानी हुने थिएन। तर तिनीहरूले रातभरि मूर्खतापूर्वक फलाम र सिमेन्टका बोराहरू लगाई
छेडहरू थुन्ने भरमुक्ति कोसिस गर्न थाले, तर छेड झन झन बढ्दै गयो। अन्तमा 12 जुलाईको मध्य दिनमा श्रमिकहरू चिया पिउनलाई मात्र के बसेका थिए, त्यो बाँध गर्लाम गुर्लुम ढल्यो। कल्पना गर्नुहोस्, त्यो पानीको पर्खाल करिब 3 फिट उचाइ, 47 माइलको गतिले बहने पानीले के कस्तो अवस्था बनायो होला। ठुल्ठुला ढुङ्गाको थाकहरू पराल बगाए चाहिँ बगायो। कसैलाई थाहा भएन कति हजार मानिसहरू त्यस बाढको शिकार बने। यी सब एक इन्जिनियरको हेलचेक्राइले थियो। यदि परमेश्वरको सहयोग चुक्छ भने त्यो अति गम्भीर र दुःखदायी विषय हुनेछ, जसले परमेश्वरको काममा आघात पुर्याउँछ। यसकारण परमेश्वरले प्रत्येक विश्वासीगणलाई सचेत गराउनुहुन्छ कि होशियार कसरी बनाउँदैछौ। हामी केवल गएर सुसमाचार प्रचार गर्ने मात्र होइन, तर त्यस प्रचारेको वचनको प्रतिक्रियाको जिम्मेवारीको ख्याल गर्नु झन गहन विषय हो। प्राय हामी सबैमा सावधानको ज्ञान हुँदैन, तर जसले प्रचार्ने र सिकाउने काम गर्दछन् तिनीहरू धेरै होशियार रहन्। हामी जस्तो सुकै अवस्था र परिस्थिति आइपरे तापनि सामना गर्नलाई तयार रहनुपर्छ। वचनले सावधानी गराउँछ। प्रकाश 12:13 अनुसार शैतान रिसले आगो भएर तल तिमीहरू कहाँ आएको छ, किनकि त्यससँग समय छोटो छ भने त्यसलाई थाहा छ। किन मित्र राष्ट्रहरूलाई अन्तर्राष्ट्रिय सहायताको आवश्यकता चाहिँदैछ? किन तिनीहरू एक अर्का देशहरूलाई यति धेर खर्च गर्दैछन्? हुनसक्छ तिनीहरू कहाँ धेरै रुपियाँ छ अनि धेरै हतियारहरू, तर तिनीहरू यो थाहा छ कि धेरै मित्र राष्ट्रमा धेरै शक्ति छ। तिनीहरू एक्लै रसियाको विरुद्ध उठ्न सक्दैन। यदि युद्ध भइगए तिनीहरूलाई थाहा छ कि एक एक गरी साथीहरूको नष्ट हुनेछ। आध्यात्मिक क्षेत्रमा पनि यस्तै हो। हामी सब एकसाथ उभिनुपर्छ। हाम्रो सुरक्षा एकतामा छ। हामी मण्डली एक हौँ। हामी दुष्टको सबै आक्रमण विरुद्ध असल ढङ्गमा उत्रिन सक्षम हुन सकौँ। तपाईँ एक्लै शत्रुको सामु उभिन सक्नुहुन्न। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ तपाईँको लागि, किनकि परमेश्वरले उहाँको काममा तपाईँलाई सामर्थ्य साथ प्रयोग गर्नुहुँदैछ। तर याद राख्नुहोस्, जब दुष्टले तपाईँलाई हमला गर्छ तब तपाईँ एक्लै लड्नुपर्छ। केवल यसलाई एकताले मात्र दुष्टमाथि विजय भन्न सक्छौँ। ज्ञानले होइन, न आश्चर्य कर्मले, न विज्ञानले, न धनले, न त अरू कुनै थोकले, तर परमेश्वरको शक्तिद्वारा एकतामा उभिनाले मात्र। एकता चाहिँ हाम्रो बलियो आत्मिक हतियार हो। हामी स्वतन्त्र रहेर एक हुन सक्दैनौँ। यद्यपि प्राकृतिक मानिस स्वतन्त्र रहन माग्छन्। प्रभु येशू ख्रीष्टले विशेष प्रार्थना गर्नुहुन्छ ताकि तिनीहरू सबै एक हुन्, जसरी पिता र ममा र म तिनीहरूमा, ताकि तिनीहरू पनि हामी चाहिँ एक हुन्। कति यहाँ कति नेटको समस्या भयो है। यहाँ कति नेटको समस्या भयो, माफ गर्नुलाई। हामी 11 जना हौँ, एकजना मर्दा के फरक पर्छ है? तर परमेश्वरले अनिकाल पठाउनु भयो अनि सङ्कटमा तिनीहरू मिश्रतिर लागे। जब यूसुफले आफैलाई तिनी कहाँ है, तर परमेश्वरले अनिकाल पठाउनु
तिनीहरू आत्मिक दानहरूबाट लाभान्वित हुनेछौँ। जब प्रेरितहरू, वक्ताहरू र शिक्षकहरू अनि पास्टरहरू सबैजना एकतामा काम गर्दै जान्छौँ। नेटको समस्या भइरहेको छ। गर्नुहोस् है, यहाँ नेटको समस्या हुन्छ है। यहाँ यो कुरा हामीले देख्यौँ। यो चाहिँ ब्रदर भक्ति सिंहको लेखबाट चाहिँ दाजु सेतले चाहिँ अनुवाद गर्नुभएको छ, कसरी बनाउँदै जाँदैछौँ भनेर प्रभुको बारेमा है। अब आएको यहाँ छ खिसको चरण, एउटा कविता रहेछ है। एसबी राई सियोन सोबुकवाला लेख्नु भएको रहेछ। संसारमा जन्मे पापै पाप गरे, नजान्दा प्रभु भने, मृत्युको ज्वाला कमाए मैले, बने नरकको धनी। न जान्न सक्थे न चिन्न सक्थे, उद्धार मुक्ति ख्रिस्टमा छ भने, म पापी बने पुकारे उनलाई, छुटकारा मैले पाएँ भने। साँचो शान्तिका राजकुमार प्रभुलाई मैले पाएँ, आनन्दको पानी प्रभुले दिए, त्यो मैले आत्मिक तिर्खामा पिएँ। सामरी जस्तो शारीरिक घैलो संसारको कुवामै छोडे, प्रभुले दिएको त्यो पानी मैले पिएर कलुषित हृदयलाई तोडे। अनन्त मूलको त्यो पानी पिएँ, आत्मिक घैलो भरे, स्वर्गको निम्ति आनन्दित बने, प्रभु ख्रिस्टको चरणमा परे है। यो कविता हो। अब यहाँ छ अर्को, मग्नेकी कान्छी आमा, मगनकी कान्छी आमा, धर्मीजनको सम्झना हुन्छ है। धर्मीजनको सम्झना, मगन कि कान्छी आमा। दोर्कास दिदी सिकिस्त हुनुहुन्छ रे भनेको सुनेर म झसङ्ग भएँ र एक दिउँसो पख तिनलाई यो भेट्न मणिपाल हस्पिटलतिर लागे। आइसियु वार्डबाट तिनलाई जेनरल वार्डमा सारेको थियो, जाति हुने भएर होइन, तर उपाय नभएर। हस्पिटलमा तिनको छोरा बुहारी छोरी जुवाई तिनको वरिपरि झुरुप्पै थिए। दिदीलाई क्यान्सरको घातक बिमारले पक्रेको थियो। दिदीको शरीरलाई त्यसको कुल पन्जाले एकमुठी सास रहउन्जेल बेसरी निमोठिरहेको थियो, तर तिनको आत्मा त स्वस्थ र स्वतन्त्र थियो। यहाँसम्म क्यान्सरको के जो लाग्छ र? म दिदीको छेउमा गएँ र हेरिपठाएँ। दिदीलाई तिनको सधैँ मुस्कान खेलिरहने भरिलो सुन्दर मुहार आज लोलाइरहेको थियो। गलाको मासु स्वाप्पै भएथ्यो, चम्किला आँखा निस्तेज देखिन्थे। तिनी घटेर सानी भएकी थिइन्। तिनको यस्तो अवस्था देखेर मलाई कता कता भित्र अट्ठाएर आए चाहिँ लाग्यो। कतिपल्ट तिनले मलाई तिनको मनको बह पोखाएकी थिइन्। ती सबै मैले सम्झी पठाएँ। तिनी अब राम्ररी बोल्न पनि सक्दैनन् थिए। तिनको मुखबाट धेरै कुरा सुन्ने मेरो हृदयभरिको इच्छा थियो। म आउन ढिलो भएछु। मैले सम्झेँ, मलाई नमिठो लाग्यो, पछुतो लाग्यो। तर अब त के गर्नु दोर्कास दिदी, अब त क्षितिज पारीको उज्यालो देशमा जान लागेकी थिइन्। मैले छेउमा गई बिस्तारै सोधेँ, दिदी तपाईँले प्रभु येशूलाई कहिले विश्वास गर्नुभयो? 75-76 पक्का, यति बोलिन्, अरू बोल्न सक्नु भएन। दिदीले मैले पनि सोध्न सकिनँ। एकछिनपछि एमजी अङ्कल, आन्टी, जय भाइ, जोन पनि आउनुभयो। अङ्कलले बिस्तारै तिनको शिरमा सुम्साउँदा तिनले अङ्कललाई एकहोर हेरिरहे। त्यसपछि त्यो निस्तेज आँखामा आँसु भरेर बर्र आँसु झर्दै सानो नानी जस्तै हिक्का छाडी तिनी रुन थालिन्। हुनसक्छ तिनले आफ्ना हृदयमा मगनमा अझै कति प्रभुको सेवा गर्ने इच्छा आकांक्षा बटुलेर राखेकी थिएन होला। अङ्कलले तिनीलाई धेरै प्रभुको वचनले सान्त्वना दिँदै सम्झाउनु भयो। त्यसपछि प्रार्थना गरी वरि फर्कनु भयो। त्यो दिन म
कस्तुरी बाट मुक्त हुन सकिन् मैले सम्झेँ। यो उनीमा छाया भई ओछ्यानमा लडिरहेकी थिइन्। तिनी साँचो हो, हामीले समय हुँदा नै प्रभुको लागि केही गरिहाल्नुपर्छ, नत्र यस्तो समय आउँछ हामीले चाहेर पनि केही गर्न सक्दैनौँ। मलाई यस्तो लाग्छ, मृत्युशय्यामा हामीलाई मैले कतिवटा घर बनाएँ अथवा ब्याङ्कको पैसा कति थुप्रेको छ अथवा जग्गा जमिन कति छ भन्ने होइन, तर प्रभुको निम्ति के गरेको छु भन्ने प्रश्न नै सायद सामुन्ने उभिदिन्छ होला। केही गरिएको छैन भने रित्तै हातले जानुपर्नेछ। तर दुर्कास दिदीको हात त रित्तो थिएन। विशेष उत्तर सिक्किमको मुख्य बजार मगनको मण्डलीमा तिनको ठुलो योगदान थियो। त्यहाँ तिनले प्रभुको निम्ति अथक परिश्रम गरेकी थिइन्। एक स्त्री माफ गर्नु होला, मेरो नेट त थोरै समस्या गरिरहेको छ है। यहाँ दिदी पासाङलाई चाहिँ यो प्रश्न गरिएको छ, समय पनि भएर रहेछ है। यो चाहिँ पढेर आज सक्छु होला है। हुन्छ, यति पढेर हामी सकौँ। यो हाम्रो पासाङ दिदीको बारेमा, सरी हाम्रो मगनकी दिदीको बारेमा है। प्रश्न, तपाईँ पासाङ दिदी दोर्कास दिदीको बाल्य अवस्थाको विषयमा यसो बताइदिनुहुन्छ कि? पासाङ दिदी भन्नुहुन्छ, दोर्कास 3 वर्षको हुँदा आमा अर्को बाबुसित जानुभयो। त्यसपछि मैले र दाजुले नै यो बहिनीलाई हुर्काइ बढाइ गरेका हौँ। पछि 14-15 वर्षको हुँदा मगनको पुरानो व्यापारी कुलमान प्रधानसित यसको मगनी बिहे भयो। प्रश्न, भनिन्छ दार्जिलिङमा तपाईँ कहाँ आउँदा प्रभुलाई विश्वास गर्नुभएको हो, तर कस्तो प्रकारले विश्वास गर्नुभयो यसो स्पष्ट पारिदिनुहुन्छ कि? पासाङ दिदी भन्नुहुन्छ, मगनमा हुँदा एकजना गुरुजीको जालमा परे 28 तोला सुन गुमाएपछि पागल जस्तै भई मेरोमा आएकी थिए। मैले सम्झाइ बुझाइ गरी टाँसी आपा र डिएस बडाकोमा लिएर गएँ। उहाँले यसलाई प्रभुको वचनबाट धेरै सम्झाएपछि त्यहाँ प्रभुलाई ग्रहण गरे, विश्वास गरे। प्रश्न, धन्यवाद पासाङ दिदी। अब सोध्ने छोरी निलमलाई, बहिनी तपाईँ त आमाको साथसाथै रहेकी छोरी हुनुहुन्छ, त आमाले प्रभुलाई पाउनुभन्दा पहिले उहाँको जीवन के कस्तो थियो यसो बताइदिनुहुन्छ कि? निलम बहिनी, आमाले प्रभुलाई विश्वास गर्नुहुँदा त म जन्मेको नै थिएन, तर पनि अब हामी हिन्दू घरनाबाटै आएकोले स्वभावले घरमा पूजापाठ रीतिथिति गरिन्थ्यो नै। त्यो बाहेक गुरुजी स्वामीजी महात्माजी प्रति ठुलो आस्था राख्नु भएको थियो आमाले। प्रश्न गरे, भनिन्छ 28 तोला सुन हराउँदा आमाले प्रभुलाई विश्वास गर्नुभएकोले त त्यति धेरै सुन कसरी हरायो, कस्तो घटना भयो यसो बताइदिनुहोस् न निलम। आमाले त्यो घटनाबारे बताउनु हुँदा चाहिँ घरमा एकजना गुरुजी आएर तिमीहरूलाई सुनमा बिगारेको रहेछ, अब ग्रह जाप गर्नुपर्छ, साथसाथै सुनको पनि पूजा गर्नुपर्छ भनेछ। गुरुजीको कुरा हो न हो भनेर आमाले ग्रह जाप लाउनु भएछ। अब सुनको पूजा चाहिँ कसरी गर्नुपर्ने भन्दा तरिका बताउँदै गुरुजीले अब घरमा भए एउटा हुँदैन। के भयो?
मेरो यो आज सुरक्षित बाकसमा राख्नु भने हप्ता दिनपछि दुधमा भिजाएर मात्र खोल्नु भनेर गुरुजीले भन्नुभएछ। गुरुजीको कुरा मान्दै सुनलाई बाकसमा राखेपछि गुरुजीलाई मान मनितो गरी सौगात दिई गाडीमा चढाइ पठाइदिनु भएछ। पछि पोका खोलेर हेर्दा त ढुङ्गा पो रहेछ। गुरुजीलाई खोज्न मान्छे त पठाउनु भएछ, तर धुर्त गुरुजी आमालाई झुक्काइवरी कहाँ चम्पट लागिसकेको थियो। यो घटनाले आमा पागल समान बनी अब मेरो भगवानहरूप्रतिको यत्रो विश्वास यत्रो भक्ति के भयो भनेर सम्झाउनु भएछ। त्यसरी नै विरक्तिएर एक दिन दार्जिलिङ आउनुभएको बेला त्यहाँ पासाङ बडीसित भेटी प्रभुको वचन सुन्ने मौका पाई पछि प्रभुलाई विश्वास गर्नु भएछ। भनौँ मसी जीवनको पहिलो फुटकिलोमा टेक्नु भएछ। अब घरमा आएपछि रीतिथिति त्यही हो। आमाले एकैचोटि त यस्ता कुराहरूबाट उम्कन सक्नु भएन, तर पनि त्यसपछि भने आमाले आफ्नै हातले चाहिँ पूजा गर्नु भएनछ। आमाको जीवनमा पनि कति परिवर्तन आइसकेको थिएन। प्रश्न, त के त्यति बेला मगनमा कुनै चर्च थिएन? आमालाई साथ दिने कोही विश्वासी थिएन? निलम, त्यस बेला त्यहाँ अरू कति चर्चहरू थिए, अहिले पनि छन्। आमा बेला बेला सङ्गति गर्न त्यहाँ जानुहुन्थ्यो, र यताको विश्वासी भने त्यहाँ कोही थिएन। प्रश्न, अब प्रभुलाई विश्वास गरेर पनि अलिकति अलन्तरमा परे जस्तो भएको बेला कसरी आमाले त्यो खास गोरेटो पहिलाउँदै जानुभयो त? निलम, मलाई थाहा लागे अनुसार 89 सालमा आमा र म गाडीमा चढेर दिक्चु जाँदै गर्दा त्यहाँ एकजना विश्वासी दाजुसित भेटघाट भयो। र कुरै कुरामा तिनले हामी ख्रिस्टान भनेर थाहा लागेपछि त्यतिखेर कालिम्पोङमा पवित्र सभा भइरहेको बताउनु भयो। सुनेपछि आमाले मलाई लिएर कालिम्पोङतिर लागिहाल्नुभयो। त्यहाँ विशेष सुमित्रा बडीसित आमाको भेटघाट भयो। बडीबाट धेरै कुरा राम्ररी बुझ्नु पनि भयो, र त्यही आमाले बक्तिस्मा पनि लिनुभयो। अनि अब म साँच्चै प्रभुकी छोरी भएँ भनेर भन्नुभयो। घर आएपछि आमाले घर परिवार समाज आफन्त सबैबाट घोर विरोध सहनु पर्यो। सही नै रहनु पर्यो, तर पनि सङ्घर्ष गर्दै भए पनि आफ्नो लडन त जारी नै राख्नुभयो। हार खानु भएन। समयकालमा मैले पनि प्रभुलाई विश्वास गरेँ। जहीँ जाँदा पनि आमाको साथी भएँ। आमाले पढ्नु जान्नुहुन्नथ्यो। मलाई साथै दाजु दिदीलाई खाजा खाने पैसा दिँदै पढ्न लगाउनुहुन्थ्यो। यसो गर्दै पछिबाट बाइबल पढ्न पनि सिक्नुभयो। प्रश्न, आमाको जीवनबाट तपाईँले यस्तो कुनै प्रेरणा पाउनु भएको छ कि उहाँको कुनै आन्तरिक इच्छाबारे तपाईँलाई थाहा छ कि? निलम, आमाको जीवन नै सङ्घर्षको जीवन थियो। प्रभुको निम्ति सङ्घर्ष गरिरहने, हार नखाने, प्रभुसित टाँसिरहने, यही नै मेरो निम्ति है। म 1994 विषय लिएर मगनमा जाँदा सेवाको काममा एउटा पुरानो कोठा मुनिपट्टि गाईको गोठ, सुँगुर खोर, पट्टाएको फाँकाबाट गाईहरू जोस कहिले पनि घटेको छैन। उहाँलाई चाहिँ कहिले सेवा घर खोलिन्छ र गिटार टेम्ब्रिङ ल्याउँ भन्ने हुन्थ्यो। यसै कारणले म त्यहाँ जाँदा पुरानो भए पनि गिटार थियो, छाला फाटेको भए पनि टेम्ब्रिङ पनि थियो। त्यहाँ हामी 2-4 जना भई सेवा गर्थ्यौँ। आमाको सेवाप्रति यति सारा जोस कसरी सुरु भयो भन्दा बेला बेला उहाँ गान्तोक, रङ्गली, रिनोक, उहाँको खास घर
गइबस्नुहुन्थ्यो अनि त्यहाँ क्रियान्वय भए पनि सानोतिनो मण्डलीमा पनि सेवा सुरु गरेको देख्नुहुन्थ्यो। त्यसबाहेक 1993 गान्तोकबाट प्रभुका सेवकहरू मगनमा आउनुभएछ र त्यहाँ ठुलो प्रचार पनि भएछ। पछि प्रभुका दासहरूले यहाँ पनि एउटा सेवाघर हुनुपर्छ भनेर भन्नुहुँदा सेवाघरप्रति उत्कट चाहना लागेको रहेछ। पछि रहँदा बस्दा विश्वासले पनि बढ्दै गयो र अब क्रियामा होइन आफ्नै जग्गा किनेर सेवाघर बनाउनुपर्छ भन्दा सबैको सहयोग र प्रभुको अनुग्रहमा 2004 सालमा जग्गा किन्ने सेवाघर निर्माण गर्ने काम सुरु पनि भयो। 2006 सालदेखि त नयाँ सेवाघरमा सरेर सेवा गर्नु सुरु भयो। अहिले त्यहाँ लगभग 30-35 जना विश्वासहरू जुटेर सेवा गर्ने। स्त्री जाति हार खाएनन् तर युद्ध लडी नै रहेन्। प्रश्न: आमा अथवा भनौँ तपाईँको सासु आमाबाट तपाईँले के कस्तो प्रेरणा पाउनुभयो? मार्टिन: आमामा एउटा सुन्दर आत्मिक गुण थियो। के थियो भने उहाँको प्रेममा पक्षपात थिएन। विश्वासी भनेपछि तिनी हुरुक्क हुन्थे। कुनै चप्पल फाटेको लगाएको गरिब विश्वासी होस्, चाहे टाई सुटमा आएको कुनै धनी विश्वासी होस्, तिनले समान भावले प्रेम, आदर, सत्कार गर्नुहुन्थ्यो। अर्को चाहिँ मण्डलीको लागि साह्रै फिक्री गर्नुहुन्थ्यो। मण्डलीमा कोही अनबन भएको थाहा पाए दुवैलाई खानामा बोलाइ सम्झाइ बुझाइ गर्नुहुन्थ्यो। यसरी मण्डलीमा आमा समान भई एकता कायम गर्नुहुन्थ्यो। सेवाघरमा ओढ्ने ओछ्याउनेदेखि लिएर सबै थोक उहाँले जुटाउनु भएको थियो। त्यो बाहेक आमामा प्रार्थना गर्ने अनि निरन्तर स्तुति गाइरहने गुण थियो। उहाँको भजनको लय र सुर कतिपल्ट मिल्दैन थियो। कहाँको लय तानेर कहाँ पुर्याउनु हुन्थ्यो, तर पनि बाहिर लय नमिले पनि मेगी भित्री हृदयको सुर प्रभुसित मिलाई स्तुति प्रशंसाको भजन उहाँ गाइ नै बस्नुहुन्थ्यो। कलकत्तामा क्यान्सर हस्पिटलमा मृत्युसित सङ्घर्ष गर्दा गर्दै पनि उहाँले यो येशूका नाम मनोहर है भने स्तुति गाउनुभयो। आमाको यिनै आत्मिक गुणहरूले मलाई सधैँ प्रेरणा दिइबस्छ। प्रश्न: दिदीको छोराछोरी कति छन्? के सबै विश्वासी छन्? मार्टिन: आमाको 10 जना छोराछोरीमा कान्छा छोरा र कान्छी छोरी बाहेक कसैले पनि प्रभुलाई विश्वास गर्नुभएको छैन। आफ्नो छोराछोरीप्रति आमाको ठुलो फिक्री थियो। विशेष सबैले प्रभु येशूलाई विश्वास गरून् भन्ने उहाँको उत्कृष्ट इच्छा थियो। प्रश्न: धन्यवाद भाइ मार्टिन सबै जानकारीको निम्ति। आत्मिक जीवनमा सबै विरोध, सतावट, समस्या, हेलाचोक्राइ जुत्दै अन्त्यमा 66 वर्षको उमेरमा क्यान्सर जस्तो घातक रोगसित पनि मृत्युवरण सङ्घर्ष गर्दै सेप्टेम्बर महिनाको 17 तारिक 2007 साल राति 9:15 डोर्कास दिदीले अन्तिम सास लिइन् र सुखको देशमा प्रभुसित मिल्न गइन्। प्रस्तुति सुभद्रा आन्टीले लेख्नु भइरहेछ है, सुभद्रा श्रेष्ठ। हुन्छ, हामी आजलाई यति नै राखौँ। अब हाम्रो अर्को सेवाको समय भएको छ। त्यस कारणले गर्दा अब हामी यसलाई यहीँ राख्छौँ। जाँदै तपाईँहरूले यो जिउँदो पानी सब्सक्राइब गर्नुहोस्। अनि अब आउने जिउँदो पानी सबै अनलाइनमा आउनेछ है। यस कारणले गर्दा तपाईँले आफ्नो नामहरू, आफ्नो कन्ट्याक्ट नम्बरहरू चाहिँ हामीलाई उपलब्ध गराउनुहोस्। हुन्छ, हामी प्रार्थना गरौँ। बहुत धन्यवाद दिन्छु तपाईँको महान प्रेम हामीप्रति भयो। सदरलाई तपाईँले यो जिउँदो पानी पढ्न तपाईँले सहायता अनुग्रह गर्नुभयो। आज आजको डिस्टर्ब भए तापनि तपाईँले आज दया गर्नुभएको लागि धन्यवाद दिन्छौँ। जतिले सुनेका छन् यहाँलाई आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस्। अनि जति पनि आज यहाँ रेकर्ड गरिएको छ तपाईँको प्रियले सुन्नुपर्छ, दया गर्नुहोस्। प्रार्थना छ यो वचनको यस पढाइको तपाईँले सुधिदिनुहोस् ताकि यसले जति छरिएको छ यो काम बिना पक्राउनदेखि बचाउनुहोस्। यसले काम गरेको होस् तपाईँको प्रियहरूको लोगोमा, हृदयमा आज तृप्ति दिने काम, सान्त्वना दिने काम, उत्साह दिने काम यसले गरेका हुन्। प्रार्थना छ अब बाँकी कुराहरू जति पढ्दै जानुपर्छ अब दिनहरूमा तपाईँको अनुग्रह दया चाहँदै आज अन्धकार शक्तिलाई सामर्थ्य बाँच्छौँ, समूहमा निकाल्छौँ। प्रार्थना गर्दै धन्यवाद छोटो बिन्ती प्रार्थना प्रभु येशू मसीहमा पिता सुन्नुहोस्, निधन गर्नुहोस्। आमीन। प्रभु यीशु ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको संगति हाम्रो बिचमा साबिसको बिचमा अनि यो जिउँदो पानी परिवारको साथमा आजदेखि सदा सर्वदा समान बनिरहेका हुन्। आमीन। जय मसीह। धन्यवाद हाम्रो साथ दिनुभयो। यहाँ फेसबुक